सो हेलो एन्ड नमस्ते गाइज है, वेलकम ब्याक टु माई च्यानल। अनि लकडाउनको बेला छ है, धेरै भएको थियो मैले भिडियो नबनाएको पनि। अब यस्तै भयो कि पहिला एक्जाम आयो अनि एक्जाम पछाडि लकडाउन भइदियो, कहीँ जानु पाएको थिएन होइन। आज चाहिँ अब एकछिन यसो त्यो जङ्गलतिर कतै घुम्न जाउँ भनेको छ दाइहरूले, दाइहरूसँगै जानु लाग्यो होइन। त्यस्तो मान्छेको बस्तीतिर गइँदैन, जङ्गलतिर गइन्छ। सो अब सेफ भएर गइन्छ होइन। हो यहाँनिर रहेछ हाम्रो दाइको आरसी चाहिँ। कस्तो गर्मी छ। ल जाँड खाएर पक्लकै ढलेछ यार, टाउ पनि फुटेछ। ल मेन बाटो आइपुग्यौँ होइन, सुन्दरजल जाने मेन रोड हो यो। सो गाइज अब हामी मेन बाटो निस्केर बिपी चोक आइपुग्यौँ होइन। आर्सेनल ब्यारिक भन्छ त, एकछिन हल्का हिट हानौँ है त। दामी मजा आइरहेछ है। सुन्दरजल आइपुग्यौँ, मिलमचीको ड्याम हो यो चाहिँ। यहाँ चाहिँ आर्मीले एक ठाउँमा रोक्छ है, अनि यहीँको लोकल हो भनेर त्यो कार्ड देखाएपछि होइन, कार्डमा नि त्यो के भन्छ सिटिजनसिपको त्यो एड्रेस देखाएपछि होइन, अनि जानु दिन्छ क्या मलाई। रोकेन त हेर आज त, यहीँ रोक्ने खास छैन, रोकेन। सो गाइज हामी चाहिँ सुन्दरीजलमै छौँ होइन, सुन्दरजलको जङ्गल हो यो चाहिँ। अनि यतापट्टि सुन्दरी माई मन्दिर छ तल। सो यो चाहिँ सुन्दरजलको एकदम फेमस ठाउँ है, पानी आएको बब्बाल देखिन्छ यो। धेरै जस्तो फोटो यहीँको हाले हुन्छ सुन्दरीजल भनेर। सुन्दरी माई चाहिँ यहाँबाट ओर्लेर जाने हो, यहाँ भर्याङ छ कतातिर भगवान्को मन्दिर। अनि ड्याम छ यहाँ, सुन्दरजल हाइड्रो पावरको ड्याम छ उयो माथि कतातिर मासतिर। त्यता चाहिँ हामी जाँदैनौँ होइन, हामी चाहिँ उता नुवाकोट देउराली भन्ने ठाउँ जानु लाग्यो। हेलो, हामी चाहिँ कहाँ जाँदैछौँ भन्दै आज लकडाउनको बेलामा टक्क लाएर चिलाउने ओख्रिने टुर। हाम्रो दिपेशजी त अहिलेदेखि यहाँ आएर बसिरहेको छ है, टक्क लाएर। हाम्रो विकासजी र दिपेन्द्रजी 250मा अगाडि जानु भइरहेको छ। बाटो अप्ठ्यारो भएको हुनाले होइन, बाइक त टक्क कुदाउनै मिलेको छैन क्या। हाम्रो आयुष भ्लग अगाडि हुनुहुन्छ है। हाम्रो आकाशजीले हल्का हल्का स्ट्यान्ड गरिरहनु भएको छ। आकाश रमाइलो भइरहेछ। ओ 220 गयो अगाडि। ल आजको यात्रा हाम्रो देउराली नुवाकोटको यात्रा हुँदैछ हाम्रो आज लकडाउनको टाइममा है। धेरै पछि निस्केको आज।
चिलाउन मोबाइल त मिलाउनु डाँडामा यहाँ हामी चिलाइराछौँ त्यसमा जुम हान्छ नि दामी सुनिन्छ त्यो बिस्तार भन्ने कुन ए आउँछ बबाल यार ल जाउँ यो अफ रोडमा चाहिँ नेकेडै ठिक हुनु यार बाइक त लास्ट हात दुख्ने यिनीहरू आरसीहरूमा त यहाँ चाहिँ नौनी ठाउँ आयो है बबाल छ यहाँनिर नौनी ठाउँ खाली रहेछ ल आज त ह्यान्डसम पाडोहरू छ यहाँ ह्यान्डसम पाडो एन्ड ब्युटिफुल भैँसिज ओ माका कस्तो बबाल यार राइट दामी रहेछ ल कस्तो दामी देख्यो एकैचोटि आम्बो दैट कस्तो बबाल रहेछ यहाँ त ट्याक्कै एफजेड हाम्रो भाइ दुख हाम्रो दिपेश सरकार 20 आकाश सरकार 220 बाइ द वे हाम्रो यात्रा यहीँबाट सकिएको छ र यात्रा धेरै नै रमाइलो भएको छ केटाहरू पुरै जोसिएर ढसिरहेका छन् हामी चाहिँ यहाँ कहाँ छ भन्दै ठक्क नुवाकोट देउरालीको ठक्क उसमा आइपुगेका छौँ है ल हाम्रो आकाशजी विकासजी दिपेशजी दिपेन्द्रजी हाम्रो आयुष ब्लगजी हामी फर्क्यौँ होइन पानी हल्का छिटाउनु थाल्यो गाइज हामी चाहिँ सुन्दरजलको जङ्गलभित्र छौँ तारेभिर जाँदैछौँ यताबाट है मेरो क्यामेरामा धेरै चार्ज छैन अलि माथि गएपछि अब एकचोटि खिचौँला होइन त्यस्तै नै हो जङ्गलको बाटो रमाइलो हुँदैछ ब्रोहरू आउँदै हुनुहुन्छ सो त्यस्तो नराम्रो बाटो पनि छैन है बाटो राम्रै छ सुन्दरजल यता उतातिर के हो थाहा छैन उता यो सुन्दरजल उता भद्रवास उतातिर चाहिँ गोकर्ण होला नि
गाइस हामी तारेभिर आइपुग्यौँ है तारेभिर उडेको अब मेरो चार्ज पनि छैन गोप्रोमा सो मैले भ्लग यहीँबाट इन्ड गरिदिएँ है त्यही है त गाइस ल आजको दिन रमाइलो भयो होप यु गाइस इन्जोय दिस भिडियो मन पर्यो भनेदेखि लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला है see you in the next video है त